आवश्यक प्रक्रिया अनुसार चिकित्सा शिक्षा विधेयक पारित हुने सरकारको भनाई। विधेयक जनतामुखी भएको भन्दै संसदीय सर्वोच्चता स्वीकार गर्न डाक्टर केसीलाई आग्रह। संक्रमणकालीन न्याय स्पष्टताका साथ सार्वजनिक गर्न सरकारलाई राष्ट्रसङ्घसहित विभिन्न कूटनीतिक नियोगको ध्यानाकर्षण। पीडित पक्षलाई केन्द्रमा राख्न सुझाव। नयाँ ऐन बने पनि बजार अनुगमन प्रभावकारी भएन। ऐन कार्यान्वयनका लागि नियमावली अभाव भएको सरकारको दाबी। अत्यधिक गर्मीका कारण अस्ट्रेलियाको जनजीवन प्रभावित। 90वटा जङ्गली घोडा मरे। र रुसलान 3 स्टार सिमरा गोल्ड कपको फाइनलमा हिमालयन शेर्पा 1-0 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। सरकारले चिकित्सा शिक्षा विधेयक आवश्यक प्रक्रियामा रहेर पारित हुने बताएको छ। मन्त्री परिषदको गत बिहीबार बसेको बैठकको निर्णयबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले प्रक्रिया अनुसार विधेयक पारित हुने बताउनुभयो। सरकारले चाहिँ आफ्नो विधेयक पेश गर्यो। विधेयक उप सम्बन्धित समितिमा, संसदीय समितिमा यो छलफल भयो र सम्बन्धित समितिमा भोटिङ समेत भयो र त्यसको नतिजा सहित फेरि त्यो संसदमा गइसक्यो। अब यो संसदको आफ्नो विषय बन्यो, सम्पत्ति बन्यो वा क्षेत्राधिकारभित्र पर्यो। त्यस हिसाबले त्यो विधेयक पारित हुन्छ, आफ्नो प्रक्रियाद्वारा पारित हुन्छ, आफ्नो प्रोसेसबाट गएको छ त्यो, त्यसैले त्यो पास हुन्छ। त्यो फिर्ता हुने सम्भावना पनि छैन, फिर्ता लिने सम्भावना पनि छैन। विधेयक मार्फत डाक्टर केसीका माग अझै व्यवस्थित गर्दै 100% पूरा गरिएको मन्त्री बास्कोटाको दाबी छ। सो विधेयक चिकित्सा शिक्षा सुधारकै लागि आएको भन्दै मन्त्री बास्कोटाले विधेयकको अध्ययन नगरी नियोजित रूपमा सरकारको विरोध भइरहेको आरोप लगाउनुभयो। कुनै पनि विधेयक प्रतिको दृष्टिकोण निर्माण हुँदा त्यो विधेयकले उठाएका विषयवस्तुहरू, सम्बोधन गर्न खोजेका क्षेत्रहरू वा विषयहरू के हुन् भन्ने कुराको बारेमा सबभन्दा पहिला निर्गुण हुनुपर्छ। त्यहाँ मेडिकल कलेज खोल्नको निम्ति 300 बेडको अस्पतालको अनिवार्यताको खोजी गरिएको छ र त्यो 3 वर्षदेखि चलेको पनि हुनुपर्ने प्रावधान त्यसमा राखिएको छ। अर्को चाहिँ एमडी गर्न सरकारी कलेजमा 100% र प्राइभेटमा 75% निशुल्क हुनुपर्ने व्यवस्था त्यही विधेयकमा गरिएको छ। म सुन्छु जनतामुखी भएन, विद्यार्थीमुखी भएन, के भयो त? बहस त त्यसमा हुनुपर्छ। संसदीय प्रक्रिया अनुसार विधेयकको छिनोफानो हुने भन्दै मन्त्री बास्कोटाले संसदीय सर्वोच्चतालाई स्वीकार गर्न आग्रह गर्नुभयो। अपिल गर्न पाइन्छ तर त्यो लेख्नुको कुनै तुक देखिँदैन। त्यसैले नभएको चिजलाई हावामा तरबार चलाएर निशाना लाग्दैन। कसको खोजीमा तरबार चल्दैछ, के ढाल्नको निम्ति के प्राप्तिको निम्ति, त्यो बुझ्न सकिएन। त्यसैले हामी अनुरोध गर्न चाहन्छौँ डाक्टर केसीका 100% माग पूरा भएका छन्, अझ व्यवस्थित भएका छन् उहाँले उठाएको भन्दा पनि राम्रो छ। र लोकतन्त्रमा फैसला संसदले गर्छ। फैसलाको विधि भए सर्वसम्मत, नभए बहुमत, यही हो। हामीले पनि पहिला पनि देखेका छौँ, अहिले पनि देखेका छौँ, भोलि पनि यही हुन्छ। तातो पिरो होला, रातो पिरो होला, त्यो बेग्लै छ इस्यु अनुसार। यसैबीच अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा विधेयक संशोधनका लागि पहल गर्न सांसदहरूलाई आग्रह गर्नुभएको छ। 16औं चरणको अनसनको 16औं दिन आज डाक्टर केसीले अनसनस्थलबाटै प्रतिनिधि सभाका सांसदहरूलाई विधेयक संशोधनको आग्रहसहित पत्र लेख्नु भएको हो। चिकित्सा शिक्षा क्षेत्र ठिक नहुँदासम्म जनस्वास्थ्य पनि ठिक नहुने डाक्टर केसीको भनाइ छ। केसीले लेख्नु भएको पत्रमा भनिएको छ, संसदीय समितिबाट पारित भएको विधेयक जस्ताको त्यस्तै पारित भयो भने चिकित्सा शिक्षा र स्वास्थ्य सेवाको सुधार र गुणस्तरीयता सुनिश्चित गर्ने यात्रा अपुरो नै रहनेछ। मलाई आशा छ समय र सत्ता फेरिदा मुद्दा पनि फेर्नेहरूको बहकाउ र भ्रममा परेर जनप्रतिनिधिमूलक संस्थाले निर्णय गर्ने छैन। चिकित्सा क्षेत्रमा देखिएको यावत विकृतिलाई दीर्घकालीन रूपमा हटाउन 15औं अनसनका क्रममा भएका सम्झौताका बुँदा विधेयकमा समेटिनुपर्ने डाक्टर केसीको अडान छ। सरकारले आफूलाई जालचेल गरे पनि सांसदलाई प्रभावकारी भूमिका खेल्न डाक्टर केसीले आग्रह गर्नुभयो। विगतका अनसनबाट मेडिकल शिक्षामा सिट संख्याको सुनिश्चितता र शुल्क निर्धारणमा केही हदसम्म व्यवस्थापन भएको, प्रवेश परीक्षा समेत पास नभई विदेशमा पढ्न जाने हजारौं विद्यार्थीहरू रोकिएको लगायतका सुधार भएको डाक्टर केसीको भनाइ छ। यसैबीच नागरिक समाजले एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको पहलमा भएको सम्झौताको इमानदारीताका साथ कार्यान्वयन गरी डाक्टर केसीको जीवन रक्षा गर्न सरकारसँग अपील गरेको छ। यस्तै चिकित्सा क्षेत्र सुधारको माग गर्दै 16औं सत्याग्रह सुरु गरेका डाक्टर गोविन्द केसीको समर्थनमा इलाममा आज सिठी जुलुस निकालिएको छ। गत पुस 25 देखि सत्याग्रह सुरु गरेका केसीको माग पूरा गर्नुपर्ने भन्दै मोटरसाइकल र पैदल र्याली निकालिएको हो। सहभागीले सिठी फुक्दै बजार परिक्रमा गरेका थिए। 15औं सत्याग्रहको क्रममा भएका सहमति अक्षरशः पालना गर्नुपर्ने भन्दै डाक्टर केसीले 16औं पटकको अनसन सुरु गर्नुभएको हो। डाक्टर केसीको समर्थनमा 5 थरका युवाले पनि आज
आँखामा कालोपट्टि बाँधेर धर्ना दिएका छन्। डाक्टर केसीका माग पूरा गर्न सरकारले उदासीनता देखाएको भन्दै आँखा बन्द गरेर साङ्केतिक विरोध गरिएको स्थानीय युवाको भनाइ छ। यस्तै डाक्टर केसीको माग सम्बोधनका लागि 72 घण्टाभित्र सरकारले पहल नगरे आगामी आइतबारदेखि चरणबद्ध रूपमा आन्दोलनमा उत्रने नेपाल चिकित्सक सङ्घले चेतावनी दिएको छ। सङ्घका अध्यक्ष मुक्तिराम श्रेष्ठले जारी गरेको विज्ञप्तिमा डाक्टर केसीको आन्दोलनको 16औं दिन बितिसक्दा समेत सरकारले माग सुनवाईमा चासो नदेखाएको भन्दै आइतबारसम्मको समय सीमा तोकिएको जनाइएको छ। संक्रमणकालीन न्याय स्पष्टताका साथ सार्वजनिक गर्न र सरोकारवाला निकायसँगको छलफलपछि मात्रै निष्कर्षमा पुग्न संयुक्त राष्ट्रसङ्घ सहित नेपाल स्थित विभिन्न कूटनीतिक नियोगले सरकारको ध्यान आकर्षण गराएका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोगको म्याद सकिन 2 साता बाँकी रहेका बेला नेपाल स्थित अन्तर्राष्ट्रिय समुदायले एकै स्वरमा पीडित पक्षलाई केन्द्रमा राखेर न्याय निरूपण गर्न सुझाएका हुन्। संयुक्त राष्ट्रसङ्घ, अस्ट्रेलिया, जर्मनी, अमेरिका, युरोपियन युनियन, नर्वे, फ्रान्स, बेलायत र स्विजरल्याण्डका नेपाल स्थित दूतावासले आज संयुक्त विज्ञप्ति जारी गर्दै आगामी दिनमा संक्रमणकालीन न्याय प्रक्रियालाई टुङ्गोमा पुर्याउने ठोस कार्ययोजना सार्वजनिक गर्न आग्रह गरेका छन्। सशस्त्र द्वन्द्वका समयमा बेहोरेका घाउ र पीडा अन्त्य र शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनका लागि संक्रमणकालीन न्याय निरूपणमा जोड दिएका अन्तर्राष्ट्रिय समुदायले त्यसका लागि बृहत र विस्तृत जनविश्वासको खाँचो औल्याएका छन्। सरकारले जनताको विश्वास आर्जन गरे मात्र पीडितको समस्या सुधार हुने र उनीहरूले न्याय पाउने आधार बन्ने अन्तर्राष्ट्रिय समुदायको निष्कर्ष छ। द्वन्द्व पीडित नागरिक समाज र अन्य सरोकारवालासँग बृहत परामर्श तथा छलफल गरी निष्कर्षमा पुग्न सकिए मात्र शान्ति प्रक्रियाको बलियो आधार तय हुने उनीहरूको विश्वास छ। प्रमुख प्रतिपक्षी कांग्रेसले गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाका नाममा रहेका अस्पताललाई संघीय सरकारबाट हटाउने निर्णय नसचाएसम्म संसदको अवरोध जारी राख्ने निष्कर्ष निकालेको छ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा आज बसेको केन्द्रीय समिति बैठकले सरकार आफ्नो निर्णयबाट पछि नहटे सदनमा सङ्घर्ष जारी राख्ने निर्णय गरेको हो। बैठकको निर्णयबारे जानकारी दिँदै पार्टी प्रवक्ता विश्वप्रकाश शर्मा, सरकारले गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाममा फरक ठाउँमा रहेका 2टा अस्पताललाई सङ्घ अन्तर्गत नराख्ने गरी हटाइएको विषयलाई गम्भीरतापूर्वक लिएर नेपाली कांग्रेसको केन्द्रले त्यसमा आपत्ति जनाएर निर्णय गरेको छ। त्यस्तै चिकित्सा शिक्षा विधेयकलाई अगाडि बढाउने सन्दर्भमा सरकार आफैले डाक्टर केसीसँग सम्झौता गर्ने, संसदमा त्यसलाई लिएर आएर सम्झौतालाई अनुमोदन गराउने, तर संसदीय समितिबाट फरक प्रस्ताव लिएर आएर टकरार बढाउने जुन कर्म गरेको छ यसमा पनि गम्भीर आपत्ति विमति प्रकट गरेको छ। यस्तै बैठकले प्रमुख प्रतिपक्षी बिना संवैधानिक परिषदले विभिन्न आयोगमा गरेको सिफारिसप्रति पनि आपत्ति जनाएको छ। संवैधानिक परिषदले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय समावेशी आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगमा विभिन्न व्यक्तिहरूको सिफारिस गरेको थियो। प्रमुख प्रतिपक्षी बिना गरिएको सिफारिसप्रति पनि बैठकको ध्यानाकर्षण भएको प्रवक्ता शर्माले बताउनुभयो। संवैधानिक परिषदको गत 6 गते बसेको बैठक प्रमुख प्रतिपक्षी दलको नेताको अनुपस्थितिमा बस्ने यसले गलत राजनीतिक संस्कृति, लोकतान्त्रिक संस्कार संस्कृति भन्दा भिन्न सन्देश गएको छ। यसमा पनि आपत्ति प्रकट गरेको छ। आजकै दिन माघ 10 गते निर्मला पन्तको बलात्कारपछि हत्या भएको 6 महिना पुगेको छ। यी महिनाको बिचमा अपराधीलाई खोजेर ल्याउन सक्ने क्षमता भन्दा दोषीलाई चाहिँ जोगाउने प्रयत्न सरकारले निरन्तर गरेको भन्ने हाम्रो ठहर छ। कांग्रेसले कञ्चनपुरकी बालिका बलात्कारपछि हत्या छानबिन सम्बन्धमा पनि संसदमा सरकारको जवाफ माग्ने भएको छ। केन्द्रीय समिति बैठकले पार्टी भातृ संगठन नेविसङको म्याद थप्ने बारेमा भने केही निर्णय गरेको छैन। यसैबीच नेपाल विद्यार्थी संघको म्याद नथप्न माग गर्दै विद्यार्थी नेताहरूले आज ललितपुरको सानेपा स्थित माओपार्टी कार्यालयमा नाराबाजी गरेका छन्। अवैधानिक रूपमा नेविसङको म्याद थप गरेर संगठनमा गतिरोध कायम गरिएको भन्दै विद्यार्थी नेताहरूले पार्टी केन्द्रीय कार्यालयमा 2 घण्टा धर्ना दिए। वर्तमान नेतृत्वले महाधिवेशन गर्न नसक्ने भन्दै उनीहरूले पटक पटक म्याद थप्नु विधान त गलत भएको जिकिर गरे। केन्द्रीय समितिको बैठकमा सहभागी हुन पार्टी कार्यालय पुगेका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका नेताहरूलाई उनीहरूले स्कुल, क्याम्पस, जिल्लाको अधिवेशन हुन बाँकी नै रहेको अवस्थामा वर्तमान नेतृत्वले महाधिवेशन गर्न नसकेको भन्दै ध्यानाकर्षण गराएका छन्। अहिलेको नेतृत्वले महाधिवेशन पनि गर्न नसक्ने र सोभियो निर्वाचन पनि गर्न नसक्ने दावी संघका उपाध्यक्ष पुष्पकुमार शाही, महामन्त्री सरोज थापा लगायत रामचन्द्र पौडेल र नेता कृष्ण सिटोला समूहका नेताहरूको छ। शाही र थापा शेरबहादुर देउवा निकट नेता हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कञ्चनपुरकी 13 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको 6 महिनासम्म पनि प्रहरी अनुसन्धान शून्यमा छ। अनुसन्धानका लागि प्रहरीले आवश्यक ठोस प्रमाण समेत जुटाउन सकेको छैन। बालिकाको बलात्कारपछि हत्या भएको 180 दिन पुगेको छ। गत साउन 10 गते साथीको घर गएकी बालिका भोलिपल्ट भीमदत्त नगरपालिका 18 निम्बु खेडा स्थित उखुबारीमा बलात्कारपछि हत्या गरिएको अवस्थामा मृत फेला परेकी थिइन्। प्रारम्भिक अनुसन्धानमा चरम लापरवाही गरेको आरोपमा तत्कालीन जिल्ला प्रहरी प्रमुख एसपी दिल्लीराज विष्ट र इन्सपेक्टर जगदीश भट्टलाई सेवाबाट बर्खास्त गर्नुबाहेक घटनाको 6 महिनासम्म पनि प्रहरी अनुसन्धान व्यर्थ देखिएको छ। प्रहरी प्रवक्ता एसएसपी उत्तमराज सुवेदीले भने प्रहरी अनुसन्धानमा निष्कर्ष पुग्ने दावी गर्नुहुन्छ। रेडियो कान्तिपुरसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, विज्ञसँग राय सुझाव लिएर स्पिडका साथ काम गरिरहेका छौँ। केही दिनभित्रै घटनाको नयाँ रहस्य खुल्छ। बालिकाको बलात्कारपछि हत्या घटनामा हेलचेक्राइ गरेको आरोपमा विष्ट र भट्टसँगै निलम्बनमा परेका अन्य 6 जना प्रहरी अधिकृतमाथि कुनै कारबाही भएको छैन। प्रहरी प्रवक्ता एसएसपी सुवेदी भने उनीहरूमाथि पनि कारबाही हुने बताउनुहुन्छ। निलम्बित डीएसपी द्वय ज्ञानबहादुर सेठी र अङ्गुर जेसी, इन्सपेक्टर एकेन्द्र खड्का, सही हर सिंह धामी, असही रमा सिंह धामी तथा जवान चाँदनी साउद विरुद्ध एआइजी धिरु बस्नेत नेतृत्वको छानबिन टोलीले कारबाही गर्न सुझाएको छ। तर उनीहरूको कारबाही प्रक्रिया भने हेडक्वार्टर चुपचाप छ। सरकारले मेलम्ची खानेपानी आयोजनाको बाँकी काम ठेकेदार कम्पनीबाट असुल गरिएको रकमबाटै सम्पन्न गर्ने तयारी गरेको छ। आयोजनाको प्रमुख ठेकेदार इटालियन कम्पनी सीएमसीसँगको ठेक्का सम्झौता रद्दपछि असुल गरिने रकमबाटै छिटो काम सक्ने गरी प्रक्रिया अगाडि बढाउने जनाएको हो। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको आजको बैठकमा खानेपानी मन्त्रालयका सचिव गजेन्द्र ठाकुरले सीएमसीसँगको ठेक्का सम्झौता रद्दका लागि आगामी माघ 20 गतेसम्म प्रक्रिया पुर्याउनु पर्ने भएकाले त्यसपछि विकल्पमा जाने बताउनुभयो। नयाँ ठेक्का प्रक्रियामा जाँदा समय लाग्ने भएकाले छोटो प्रक्रियामा छिटो काम सक्ने गरी अघि बढ्ने उहाँले बताउनुभयो। बैठकमा सचिव ठाकुरले आयोजनाको 10% काम मात्र बाँकी रहेको पनि जानकारी दिनुभयो। बैठकले आयोजनामा देखिएको अनियलता तत्काल समाधान गरी वैकल्पिक उपायको खोजी गरेर यथाशीघ्र काम सम्पन्न गर्न निर्देशन दिएको समिति सभापति दिलकुमारी रावल पार्वतीले जानकारी दिनुभयो। सीएमसी चाहिँ नफर्किने जस्तो जानकारी उहाँले हामीलाई गराउनु भएर अब हामीले यसलाई तत्काल निकास दिनको लागि अब त्यसका कानुनी प्रक्रियाबाट त्यो ठेक्का प्रक्रियालाई पूर्ण रूपमा रद्द गरेर नयाँ प्रक्रियामा जानुपर्छ। नयाँ प्रक्रियामा जाँदाखेरि फेरि हामीले ग्लोबल टेन्डरबाट जाँदाखेरि यसले लामो समय प्रक्रियागत समय लाग्ने हुनाले यसलाई हामीले एकदम छोटो छरितो ढङ्गबाट सहज ढङ्गबाट नियमसँग ढङ्गबाट यसलाई यो आयोजनालाई अगाडि बढाउनको लागि हामीले निर्देशन गरेका छौँ। यस्तै खानेपानी मन्त्रालयसहित आयोजनासँग सम्बन्धित काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, काठमाडौँ महानगरपालिका, खानेपानी विकास समिति लगायतका संस्थाहरूबीच आपसी सहकार्यमा अगाडि बढ्न पनि समितिले निर्देशन दिएको छ। सरकारले महाअभियोग सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमाका लागि सैद्धान्तिक सहमति दिएको छ। गत बिहिबार बसेको मन्त्री परिषद बैठकले विश्व बैंक समूह अन्तर्गत अन्तर्राष्ट्रिय पुनर्निर्माण तथा विकास बैंकको थप 309 किता सेयर खरिद गरी 1709 किता पुर्याउने निर्णय गरेको छ। मताधिकार कायम गर्नका लागि अन्तर्राष्ट्रिय वित्तीय संस्थाको सेयर थप्ने निर्णय गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। मन्त्री परिषदले युरोपेली युनियन EU को 20 लाख युरो अनुदान स्वीकार गर्ने निर्णय पनि गरेको छ। सो रकम 15वटा नगरपालिकामा नगर विकास कोष मार्फत सञ्चालन हुनेछ। सरकारले गोरखकाली रबर उद्योगका कर्मचारीलाई अनिवार्य अवकाश दिने र कार्यालयको वैकल्पिक व्यवस्थापन गर्ने भएको छ। नेपाल भारत वाणिज्य सन्धि 2009 को पुनरावलोकन सम्बन्धी दोस्रो बैठकका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव रविशङ्कर सैजुको संयोजकत्वमा वार्ता टोली गठन गरेको छ। सरकारले अफ्रिकन स्वाइन फिभर रोग सार्न सक्ने वस्तुको पैठारीमा प्रतिबन्ध लगाउने भएको छ। क्षेत्रीय आपतकालीन कार्य सञ्चालन केन्द्र र गोदाम घरहरूलाई प्रदेश स्तरमा रूपान्तरण गरी सञ्चालन गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। नेपाल र ओमान सरकार बीच कूटनीतिक तथा सरकारी विशेष सेवा राहदानी वाहकलाई एक अर्को मुलुकमा भ्रमण गर्दा प्रवेशाज्ञा छुट दिने सम्झौता स्वीकृत गरिएको छ। मन्त्री परिषदले रक्सौल अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन बिछाउन आवश्यक रुख हटाउन अनुमति दिएको छ। स्थानीय सेवाको गठन, सञ्चालन, व्यवस्थापन, सेवाका शर्त तथा सुविधा सम्बन्धी आधारभूत सिद्धान्त र मापदण्ड निर्धारण गर्ने गरी सङ्घीय कानुन तर्जुमा प्रक्रिया अगाडि बढाउन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति दिएको मन्त्री बास्कोटाले जानकारी दिनुभयो। राजपत्राङ्कित विशिष्ट श्रेणी वा सोसराहका सरकारी कर्मचारीहरूको समायोजन गर्ने निर्णय पनि भएको छ।
सप्तरी प्रहरीले भूमिगत सशस्त्र संगठन प्रगतिशील तराई मुक्ति मोर्चाका सैन्य कमान्डर निशान्त थारू भनिने पशुपति चौधरीलाई पक्राउ गरी सार्वजनिक गरेको छ। सप्तरीको खड्ग नगरपालिका 9 का 41 वर्षीय चौधरीलाई प्रहरीले 2 दिन अघि पक्राउ गरी आज पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको हो। हिजो बिहान मात्र सप्तरी प्रहरीको जवाफी कारबाहीमा सो मोर्चाका प्रमुख नेता सिजन भनिने दिपेन्द्र चौधरी मारिएका थिए। पशुपति विगतमा विभिन्न आपराधिक घटनामा संलग्न रहेको जिल्ला प्रहरी प्रमुख एसपी राजेन्द्र विष्टले बताउनुभयो। गत माघ 2 गते सप्तरीको बिशनपुर चौकीमा ड्युटीमा रहेका प्रहरी हवलदार महेन्द्र यादवलाई गोली हानेर घाइते बनाएको तथा 2072 साल पुस 20 गते झुटकी प्रहरी चौकीका असही रमेश सुब्बाको हत्या घटनामा उनको संलग्नता रहेको दाबी प्रहरीको छ। यस्तै गत वर्षको साउन 21 गते इलाका प्रहरी कार्यालय कडोरवनाबाट खटिएको गस्ती टोलीलाई लक्षित गरी प्रेसर कुकर बम विस्फोट गराएको आरोप समेत चौधरीलाई लागेको छ। चौधरी विरुद्ध कर्तव्य ज्यान मुद्दामा थप अनुसन्धान भइरहेको एसपी विष्टले जानकारी दिनुभयो। वरिष्ठ साहित्यकार तथा समालोचक प्राध्यापक मोहनराज शर्माको निधन भएको छ। मधुमेह उच्च रक्तचापबाट पीडित 81 वर्षीय शर्माको कलङ्की स्थित नेशनल अस्पतालमा आज बिहान उपचारका क्रममा निधन भएको हो। शर्माका समालोचनाका साथै नाटक तथा कविता, उपन्यास, भाषाशास्त्र लगायत विषयमा थुप्रै कृति प्रकाशित छन्। विक्रम सम्वत 1994 कार्तिकमा काठमाडौँमा जन्मिएका शर्माका नेपाली साहित्यको संक्षिप्त इतिहास, समालोचना, नेपालका केही आधुनिक साहित्यकार, कथाको विकास प्रक्रिया, जेमन्त र यामा, नाटक वैकुण्ठ एक्सप्रेस, कोर्रा कथा सङ्ग्रह, पुछारको पातो, च्याखे धर्ना, हास्य विज्ञान निबन्ध सङ्ग्रह, शैली विज्ञान, रचना र वर्ण विन्यास, वैज्ञानिक पद्धति लगायत कृति प्रकाशित छन्। उहाँको भोलि अन्त्येष्टि गरिने परिवारजनले जनाएका छन्। कान्तिपुर डायरीमा अब अर्घाखाँची डायरीको पालो। अर्घाखाँची डायरीमा वीरेन्द्र केसीको नमस्कार। अर्घाखाँचीको सदरमुकाम सन्धि खर्क स्थित शान्ति बगैँचालाई आधुनिक बगैँचा बनाउन थालिएको छ। फोहोरले अस्तव्यस्त भएको बगैँचालाई पर्यटकीय गन्तव्य बनाउन सन्धि खर्क नगरपालिकाले रूप फेर्न लागेको हो। 2006 सालमा करिब 50 रोपनी क्षेत्रफलमा फैलिएको थियो। त्यति बेला कुर गाउँका पुनाराम नेपालीले धर्म कमाइने भन्दै 100 गाईलाई नुन खुवाएर खेत सार्वजनिक भएको घोषणा गरेका थिए। त्यसपछि आँपका रुख रोपेर शान्ति बगैँचा बनाइएको हो। सदरमुकामको मुख्य केन्द्रमा रहेको बगैँचाको सौन्दर्यता जोगाइ राख्न र पर्यटकीय गन्तव्य बनाउन आधुनिक रूपमा व्यवस्थित गर्न लागि सन्धिखर्क नगर उपप्रमुख ठाकुर कुमार विकले बताउनुभयो। भारतमा राम्रै गैर सरकारी संस्थाको जागिर छाडेर मालारानी गाउँपालिका वडा नम्बर 5 बागीका देव बहादुर खड्काले बिहारमा कुटो खोदारोतिर व्यस्त हुनुहुन्छ। स्नातक तह उतेर राम्रो अङ्ग्रेजी बोल्न सक्ने उहाँ 4 वर्ष अघि भारतको प्रोजेक्टमा जागिरी हुनुहुन्थ्यो। उहाँले एउटै सिजनमा टनेलमा गोलभेडाबाट वार्षिक 2,50,000 रुपियाँ आम्दानी गर्नुभएको छ। उहाँले तरकारीबाट 4 लाख रुपियाँ कमाइ गर्नुभएको छ। पहाडी जिल्ला अर्घाखाँचीका सबै गाउँ घुम्न परे ट्याक्सीमै घुम्न सकिन्छ। बस र जीप चल्न नसक्ने साँगुरो बाटोमा ट्याक्सी चल्छन्। डाँडा काँडाका दुर्गम बस्तीमा साना गाडी चलेपछि गाउँ फेरिँदैछ। टोलै पछि ट्याक्सी सुविधा भएपछि यातायातसँगै गाउँमा उत्पादन भएको वस्तु सहजै बजारमा पुगेको छ। अर्घाखाँची ट्याक्सी व्यवसायी प्रणालीका अध्यक्ष महेन्द्र भुषालले 109वटा ट्याक्सी मध्ये रातो प्लेटका 60वटा रहेको बताउनुभयो। अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 14 विक्रम सोटा गाउँमा आधा करोड रुपियाँ भन्दा बढीको वार्षिक विकास योजनाका काम वन समूहबाट भएका छन्। 111.55 हेक्टर क्षेत्रफलमा फैलिएको बाणगङ्गा सामुदायिक वन उपभोक्ता समूहको वनमा यस वर्ष 52 लाख रुपियाँको विकास बजेट विनियोजन भएर योजनाका काम भइरहेका छन्। हस्त अर्घाखाँची डायरी आजलाई यति नै। वीरेन्द्र केसीलाई बिदा दिनुहोस्। नमस्ते। अर्घाखाँची डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कालोबजारी र अनियमितता अन्त्यका लागि सरकारले नयाँ उपभोक्ता संरक्षण ऐन ल्याए पनि पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। नयाँ ऐन कार्यान्वयनका लागि नियमावली अभावमा बजार अनुगमन समेत प्रभावित भएको छ। बजारलाई व्यवस्थित बनाउन र उपभोक्तालाई ठगिन नदिन सरकारले नयाँ उपभोक्ता संरक्षण ऐन ल्याएको हो। नियमावली बनाउन केही समय लागेकाले बजार अनुगमन प्रभावकारी हुन नसकेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक एवं सूचना अधिकारी रघुनाथ महतले बताउनुभयो। ऐन जारी भइसके पनि यसको पूर्ण रूपमा कार्यान्वयनको लागि चाहिँ नियमावली पनि आवश्यक पर्ने हुँदो रहेछ हैन। त्यो कारणले गर्दाखेरि यो नियमावलीलाई पनि हामी सँगसँगै अगाडि बढाउनु पर्ने कारणले केही समय त्यसमा पनि संलग्न हुनु पर्यो। अनुगमनमा त्यसले नै केही थोरै चाहिँ प्रभाव पारेकै हो। त्यो लगभग चाहिँ अब मस्यौदाको तयार भइसकेको छ हैन। मस्यौदा त्यो चाहिँ अब प्रक्रियामा अगाडि बढ्ने अवस्था छ।
कानुन र स्रोत साधनलाई आधार मानेर बजार अनुगमनको लक्ष्य तय गरिएको भए पनि बीचमा केही परिवर्तनका कारण चुनौती थपिएको उहाँले बताउनुभयो। कानुन र स्रोत साधनलाई आधार मानेर गरियो, त्यो बीचमा चाहिँ त्यो अवस्था परिवर्तन भएको कारणले साबिकमा एउटा अनुगमनको लागि जति अवधि दिँदाखेरि पर्याप्त हुन्थ्यो, अहिले चाहिँ त्यसलाई अनुसन्धान गरेर मुद्दामा जाने भने मुद्दा प्रक्रियामै र जरिवाना भन्ने भयो भने नि एउटाको टुङ्गो लाग्न 7 दिनसम्म पनि लाग्ने हुने रहेछ क्या। एउटै केसलाई पनि अलि समय लाग्ने भएको भएर यो लक्ष्य पुरा गर्न सक्छौँ भन्ने अहिलेसम्मको आधारमा देखिन्छ, तर पनि अलिकति चुनौतीपूर्ण नै देखिन्छ। बजार अनुगमनलाई थप प्रभावकारी बनाउन आवश्यक जनशक्ति समेत माग गरिएको महतको भनाइ छ। उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल सिन्हाले सरकारले बजार अनुगमनलाई प्रभावकारी बनाउन नसकेको बताउनुभयो। बजारमा अस्तव्यस्त भएको र महँगीले उपभोक्ता मारमा पर्दा समेत सरकार मौन रहेको उहाँले आरोप लगाउनुभयो। सरकारले अनुगमन गरेको छैन। सरकार अहिले आम नागरिकको भन्दा पनि बिचौलिया र बजारमा अखाद्य वस्तुहरूको उत्पादन, बेचबिखन र उपभोक्ता हित विपरीत कार्य गर्ने दलालहरूको सरकार जस्तो अनुभूति हामीलाई भइरहेको अवस्था छ। उपभोक्ताको जीवजना स्वास्थ्यमाथि प्रतिकूल असर गर्ने खालको अखाद्य वस्तुहरूको खुलामखुला किनबेच छ, बढी मूल्य छ, कालोबजारी छ, व्यवसायीले स्वघोषित रूपमा अत्यावश्यक वस्तुको मूल्य बढाइरहेका छन् भने त्यस्ता व्यक्ति र समूहलाई सरकारले नियन्त्रण गर्न सक्दैन भने हामी एउटा अधिकार कर्मीको नाताले, एउटा आम नागरिकको प्रतिनिधित्व गर्ने नाताले कसरी सरकारलाई हामी जनताको सरकार बने? नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त स्थायी समिति JSC को बैठक पोखरामा बसिरहेको छ। बैठकमा नेपालको तर्फबाट ऊर्जा सचिव दिनेश कुमार घिमिरे र भारतका ऊर्जा सचिव अजय कुमार भल्लाले नेतृत्व गर्नुभएको छ। हिजो भएको दुई देशका सहसचिव स्तरीय संयुक्त कार्यदल कार्यदलको बैठकमा भएका निर्णयलाई आजको बैठकले अनुमोदन गर्नेछ। यस्तै नेपाल भारत इनर्जी बैंकिङ र सीमापार विद्युत प्रसारण लाइन निर्माण आजको मुख्य एजेन्डा रहेको ऊर्जा मन्त्रालयले जनाएको छ। बैठकले यसअघि नयाँ दिल्लीमा भएको नेपाल भारत ऊर्जा आदान प्रदान समितिको 13औं बैठकले सहमति जनाएको विषयलाई अनुमोदन गर्ने ऊर्जा मन्त्रालयका सहसचिव प्रवीण अर्यालले जानकारी दिनुभयो। अब शेयर कारोबार हुने साताको अन्तिम दिन पनि शेयर कारोबार मापक नेप्से परिसूचकमा गिरावट आएको छ। नेप्से परिसूचक 0.2 अङ्कले घटेर 1172.78 अङ्कमा पुगेको हो। कारोबार भएका 10 मध्ये बैंकिङ, जलविद्युत, वित्त, माइक्रो फाइनान्स, जीवन बीमा समूहको उपसूचक घट्दा धितोपत्र बजार प्रभावित भयो। आज 31 करोड 54 लाख रुपियाँ बराबरका 9,92,930 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अत्याधिक गर्मीका कारण अस्ट्रेलियाको जनजीवन प्रभावित भएको छ। एडिलेडमा तापक्रम 80 वर्ष यताकै उच्च 46 डिग्री सेल्सियस पुगेको छ। यसअघि सन् 1939 मा मेलबर्नको तापक्रम 46.1 सेल्सियस मापन गरिएको थियो। उत्तर पश्चिम सहर पोर्ट अगस्टामको तापक्रम 49.5 डिग्री सेल्सियस पुगेको सहकर्मी नारायण खड्काले जनाएका छन्। दक्षिण अस्ट्रेलिया, भिक्टोरिया, न्यू साउथ वेल्स लगायतका राज्यको तापक्रम 40 डिग्री भन्दा बढी मापन गरिएको त्यहाँको मौसम विभागले जनाएको छ। गर्मीमा आगलागीका घटना बढ्न सक्ने भन्दै दक्षिण अस्ट्रेलिया तथा तास्मानियालाई सरकारले बाहिर प्रयोगमा ल्याइने सबै प्रकारका आगोमा पूर्ण प्रतिबन्ध लगाएको छ। अब खेल प्रसङ्ग। राजधानीपछि खेलकुदको गतिविधि बढी हुने सहरमा पोखरा रङ्गशाला पर्छ। तर यति बेला सङ्घीय र प्रदेश सरकारको खिचातानीका कारण पोखरा रङ्गशालामा पनि खेल गतिविधि कम हुन थालेका छन्। त्यति मात्र होइन, नेपालले आयोजना गर्ने 13औं दक्षिण एसियाली खेलकुद सागका लागि समेत सम्भावित एक आयोजना स्थल रहेको पोखरा रङ्गशालाको भौतिक पूर्वाधार पुनर्निर्माण कार्य पनि यति बेला अल्मलिएको छ। एक रिपोर्ट। खेलकुदको सहरका रूपमा अघि बढाउन पछिल्लो समय प्रदेश र संघीय सरकारले पोखरा रङ्गशालाका लागि फरक योजना सार्वजनिक गरेका छन्। संघीय सरकारले रङ्गशाला मात्र निर्माण गर्ने योजना अघि बढाइरहँदा प्रदेश सरकार पनि खेलकुदका आवश्यक सबै पूर्वाधार निर्माणमा जोड दिएको छ। यद्यपि केन्द्रसँग समन्वय गरेर नै अघि बढ्ने प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेत बताउँछन्। समन्वय भएको यहाँ पोखराको चाहिँ खेलकुद परिषदले हामीलाई लेटर दिएको छ हैन। अब खेलकुद मन्त्रीसँग पनि मुख्यमन्त्रीज्यूले कुराकानी गर्नु भएको र अब यो अलि टेन्डरमा चाहिँ जाँदैछ भन्ने कुरो थाहा पाइसकेपछि फेरि हामीले चाहिँ सम्पर्क हामीले गरेको थियौँ र अब 81 चाहिँ यो अब टेन्डर चाहिँ निक्लियो। केही समस्या आएको छ, त्यो समस्या अब बसेर हल गर्नुपर्छ। 2040 सालमा दोस्रो राष्ट्रिय खेलकुद आयोजना गर्दा निर्माण गरिएको पोखरा रङ्गशाला अहिले जीर्ण बनिसकेको छ। यसलाई पुनर्निर्माणसँगै सुविधा सम्पन्न बनाउनु अहिलेको आवश्यकता हो। तर रङ्गशाला निर्माणको लागि
लागि केन्द्र टेन्डर प्रक्रियामा जाँदा समस्या आएको बताउँछन् क्षेत्रीय खेलकुद विकास समितिका अध्यक्ष सम्पन्न श्रेष्ठ। केन्द्र सरकारबाट बजेट सुनिश्चित भइसकेको कारणले गर्दा हामीले चाहिँ अब केन्द्रको बजेटबाट फुटबल ग्राउन्डको रङ्गशाला प्राइमेट निर्माण गर्ने र बाँकी रहेको क्रिकेट र स्विमिङ पुल लगायत अरू जति पनि गेमहरू छन् प्रदेश सरकारको मातहतबाट गर्ने भन्ने कुरा एक किसिमको लिखित सम्झौता केही पनि भएको छैन। मौखिक सरसल्लाह चाहिँ त्यो भएको छ, यो चाहिँ निचोडमा पुग्छ। प्रदेश सरकारको भनाइसँग राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट सहमत छैनन्। प्रदेशले अहिलेसम्म आफूहरूलाई कुनै औपचारिक प्रस्ताव नगरेकाले केन्द्र आफै अघि सर्नु परेको उनको दाबी छ। हामी त अहिले 1 वर्ष अगाडि अगाडि बढिरहेका छौँ। यदि हामी प्रदेश सरकारको योजना थियो भने त हामीलाई पहिले हामीले सम्झौता गर्नुभन्दा अगाडि टेन्डर गर्नुभन्दा अगाडि नै हामीसँग समन्वय गर्नुपर्छ नि त। हामीले अब टेन्डर गरिसक्यौँ, सम्झौता गरिसक्यौँ भनिसकेपछि त अब चाहिँ बिचमा हामीलाई अझैसम्म पनि कुनै औपचारिक जानकारी छैन। दायित्व भने त्यो प्रदेश सरकारको दायित्व हो कि हामीसँग चाहिँ समन्वय गर्नुपर्ने पहिलो दायित्व भनेको प्रदेश सरकारको हो। केही महिना अघि फ्रेन्चाइज क्रिकेट पोखरा प्रिमियर लिग आयोजना गरेर फुटबल र भलिबल पछि पोखरामा क्रिकेटको सम्भावना देखिएको छ। पुनर्निर्माणको काम तत्काल अघि बढाउने भन्दै प्राविधिक टोलीले भर्खरै सर्वे गरेपछि पोखराका 2 ठूला प्रतियोगिता आहारा गोल्ड कप र मनोकामना केबल कार पोखरा कप पनि सोही मैदानमा आयोजना हुनेमा दुविधा छ। केन्द्र वा प्रदेश भन्दा पनि खेलकुदलाई केन्द्रबिन्दुमा राखेर दुवै निकायले सहकार्य गरेर अगाडि बढ्न नसके पोखरालाई खेलकुदको शहर बनाउने योजनामा धक्का पुग्ने निश्चित छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी। सिमारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि रुसलान 3 स्टार र त्रिभुवन आर्मी भिन्न भएका छन्। जितपुर स्थित स्थानीय रङ्गशालामा आज भएको अन्तिम सेमिफाइनलमा हिमालयन शेर्पालाई 1-0 गोलले हराउँदै 3 स्टारले आर्मीसँगको भेट पक्का गरेको हो। खेलको 71औं मिनेटमा फोफाना फोडेले गरेको गोल नै 3 स्टारलाई उपाधि नजिक पुग्न पर्याप्त भयो। यसअघि आयोजक नव जनजागृति युवा क्लबलाई 1-0 गोल अन्तरले हराउँदै आर्मी उपाधि नजिक पुगेको हो। उपाधि भिडन्त पर्सि शनिबार हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।